नमस्ते विद्यार्थी मित्रहरू, आजको यस भिडियोमा म तपाईहरुलाई कक्षा 11 को यो जर्नल इन्ट्रीज र लेजर अकाउन्टबाट सोधिने एउटा न्यूमेरिकल क्वेशन सल्भ गरेर देखाउन गइरहेको छु। विद्यार्थी मित्रहरू, यो क्वेशन चाहिँ तपाईले यहाँ स्क्रिनमा देख्न सक्नुहुन्छ। यो 2074 मा सोधिएको चाहिँ क्वेशन हो। अब विद्यार्थी मित्रहरू, यो जर्नल इन्ट्री र लेजर अकाउन्टबाट तपाईहरुलाई बोर्ड एक्जाममा निकै थोरै मार्क्सको क्वेशन सोधिन्छ। जम्मा 4 मार्क्सको क्वेशन सोधिन्छ। जर्नल इन्ट्रीजबाट 2 मार्क्सको र लेजर अकाउन्टबाट 2 मार्क्सको। विद्यार्थी मित्रहरू, कहिलेकाहीँ तपाईलाई यो लेजर अकाउन्ट चाहिँ सब्सिडियरी बुक्सको क्वेशनमा पनि सोध्न सक्दछ। यदि तपाईलाई सब्सिडियरी बुक्सको क्वेशनमा सोध्यो भने चाहिँ यो जर्नल इन्ट्रीजको क्वेशनमा तपाईलाई यो लेजर अकाउन्ट बनाउन सोध्दैन। र मोटामोटी यो जर्नल र लेजरबाट तपाईलाई जम्मा 4 मार्क्सको क्वेशन सोधिन्छ। र विद्यार्थी मित्रहरू, अब यो क्वेशन म तपाईहरुलाई यहाँ सल्भ गरेर देखाउन गइरहेको छु। अब तपाईलाई जर्नल इन्ट्री र मनोहर अकाउन्ट बना भनिएको छ। अब हामीले यो जर्नल इन्ट्री बनाउँदा फेरि डेबिट र क्रेडिटको रुल प्रयोग गर्नुपर्ने हुन्छ। विद्यार्थी मित्रहरू, तपाईहरुले अब जर्नल इन्ट्री बनाउँदा फेरि ट्रेडिसनल रुल्स प्रयोग गर्दा पनि हुन्छ अथवा मोडर्न रुल्स प्रयोग गर्दा पनि हुन्छ। अब यो क्वेशन चाहिँ म तपाईहरुलाई ट्रेडिसनल रुल प्रयोग गरेर यो जर्नल इन्ट्री बनाएर देखाउन गइरहेको छु। अब विद्यार्थी मित्रहरू, ट्रेडिसनल रुलले के भन्छ, अकाउन्ट 3 प्रकारका हुन्छन् है, पर्सनल अकाउन्ट, रियल अकाउन्ट र नोमिनल अकाउन्ट। अब पर्सनल अकाउन्ट भनेको चाहिँ व्यक्तिसँग सम्बन्धित खाता, व्यक्ति अथवा संस्थासँग सम्बन्धित खातालाई हामी के भनिन्छ, पर्सनल अकाउन्ट भनिन्छ। यसको रुल के हो, यदि व्यक्ति अथवा संस्था रिसिभर हो भने त्यसलाई हामी डेबिट गरिन्छ। यदि व्यक्ति संस्था गिभर हो भने त्यसलाई हामी के गरिन्छ, क्रेडिट गरिन्छ। भनेपछि यसको रुल के हो, डेबिट द रिसिभर, क्रेडिट द गिभर। अर्को छ रियल अकाउन्ट। जति पनि सम्पत्तिसँग सम्बन्धित खाताहरू हुन्छ त्यसैलाई नै हामी के भनिन्छ, रियल अकाउन्ट भनिन्छ। यदि विद्यार्थी मित्रहरू बिजनेस अर्गनाइजेसनमा जे जति भौतिक सम्पत्तिहरू आउँछ त्यसलाई हामी डेबिट गरिन्छ र बिजनेस अर्गनाइजेसनबाट जे जति भौतिक सम्पत्तिहरू बाहिर जान्छ त्यसलाई हामी क्रेडिट गरिन्छ। भनेपछि यसको रुल के हो, डेबिट व्हाट कम्स इन, क्रेडिट व्हाट गोज आउट। अर्को छ नोमिनल अकाउन्ट। जति पनि खर्च आम्दानीसँग सम्बन्धित खाताहरू हुन्छ तिनीहरूलाई चाहिँ नोमिनल अकाउन्ट भनिन्छ। विद्यार्थी मित्रहरू, यदि खर्च भयो, एक्सपेन्सेस लसेस भयो भने त्यसलाई हामी डेबिट गरिन्छ। यदि इन्कम अथवा गेन प्रॉफिट भयो भने हामी त्यसलाई क्रेडिट गरिन्छ। यी रुल प्रयोग गरेर हामी अब के गर्छौं, यी ट्रान्ज्याक्सनहरूको चाहिँ जर्नल इन्ट्री बनाउँछौं। अब विद्यार्थी मित्रहरू, अब यो क्वेशनमा त डेट दिएको छैन, तपाईले यहाँ चाहिँ आई लेख्न सक्नुहुन्छ डेटको ठाउँमा। अब क्वेशन पढौं त के लेखिएको छ, परचेज गुड्स फ्रम मनोहर। अब मनोहरबाट चाहिँ 50,000 को सामान के गरेको छ, खरिद गरेको छ। अब विद्यार्थी मित्रहरू, तपाईले एउटा कुरो के बुझ्नुपर्ने हुन्छ भन्दाखेरि यदि परचेज र यो सेल्सको ट्रान्ज्याक्सनमा चाहिँ यदि कुनै व्यक्तिको नाम अथवा संस्थाको नाम दिएको छ भने त्यस्तो अवस्थामा हामीले के बुझ्नुपर्ने हुन्छ, यो चाहिँ उधारो कारोबार हो है, यो चाहिँ क्रेडिट ट्रान्ज्याक्सन हो, यो उधारो कारोबार भन्ने बुझ्नुपर्ने हुन्छ है। यदि त्यहाँ क्यास लेखिएको छैन अथवा चेक लेखिएको छैन भने तपाईले के बुझ्नु पर्यो, यो परचेज र यो सेल्सको ट्रान्ज्याक्सनमा चाहिँ यदि व्यक्तिको नाम अथवा अर्गनाइजेसनको नाम दिएको छ भने त्यो चाहिँ क्रेडिट ट्रान्ज्याक्सन हो भन्ने बुझ्नु पर्यो। भनेपछि हामीले सामान त खरिद गर्यो तर उधारोमा पैसा चाहिँ गएको छैन। अब हामीले परचेज गर्दा फेरि त के हुन्छ, गुड्स आउँछ। गुड्स भनेको त सम्पत्ति हो। अब सम्पत्ति भन्ने बित्तिकै त्यो रियल अकाउन्टमा पर्छ। अब विद्यार्थी मित्रहरू, रियल अकाउन्टको रुल लगाइदिनु होला। के हो रुल, व्हाट कम्स इन डेबिट व्हाट गोज आउट क्रेडिट। भनेपछि गुड्स आउने भयो, यो बिजनेस अर्गनाइजेसनमा गुड्स आउने भयो, त्यही भएर यो डेबिट हुने भयो यो रियल अकाउन्टको रुल अनुसार। अब विद्यार्थी मित्रहरू, अब हामीले यहाँ गुड्स अकाउन्ट डेबिट नलेखेर के लेख्नुपर्ने हुन्छ, परचेज अकाउन्ट डेबिट लेख्नुपर्ने हुन्छ। अब विद्यार्थी मित्रहरू, अब क्रेडिटमा चाहिँ के लेख्नुपर्ने हुन्छ, अब क्यास त गएको छैन। यदि क्यास गएको भए हामी क्यासलाई क्रेडिटमा लेख्थ्यौँ, तर यहाँ चाहिँ यो मनोहर दिएको छ। यो मनोहर भनेको त व्यक्ति हो। अब यो व्यक्ति भन्ने बित्तिकै पर्सनल अकाउन्टमा पर्दछ। अब पर्सनल अकाउन्टको रुल के हो, रिसिभर डेबिट हो, गिभर क्रेडिट हो। अब मनोहर रिसिभर हो कि गिभर हो, मनोहर भनेको त गिभर हो, उसले गुड्स दियो हामीलाई। अब हामीले अलिकति स्पेस छोडेर टु मनोहर्स अकाउन्ट लेख्नुपर्ने हुन्छ। ल, अब यति गरिसकेपछि अब अमाउन्ट लेखौँ त यहाँ 50,000 छ, 50,000। अब क्रेडिटमा पनि हामी 50,000 लेख्छौँ। अब यहाँ सर्ट न्यारेसन लेख्नुपर्ने हुन्छ। न्यारेसन लेख्दा फेरि हामी जहिले पनि बिङ अथवा फरबाट स्टार्ट गर्छौँ। बिङ परचेज्ड गुड्स फ्रम मनोहर। ल, सक्यो। अब यो पनि सक्यो। अब अर्को जाउँ त विद्यार्थी मित्रहरू, यो डबल आईमा जाउँ। अब के लेखेको छ डबल आईमा हेरौँ त, गुड्स सोल्ड टु मोहन,
मोहनलाई हामीले के गर्यौँ 25,000 को 25,000 को सामान बिक्री गर्यौँ। मैले तपाईँलाई भनिसकेको छु पर्चेज र सेल्सको ट्रान्जेक्सनमा यदि व्यक्तिको नाम दिएको छ भने त्यो उधारो कारोबार हो। अघि हामीले यो आई नम्बरमा उधारो कारोबार भयो भनेर हामीले रेकर्ड गरेका थियौँ। त्यस्तै यहाँ पनि अब यो मोहनलाई हामीले के गरेका छौँ उधारोमा सामान बिक्री गरेका छौँ। यदि यहाँ तपाईँलाई क्यास लेखिदिएको भए जस्तै गुड्स सोल्ड टु मोहन 25,000 अन क्यास भन्दै भए चाहिँ हामीले यो नगदमै बिक्री गरे भन्ने बुझ्नुपर्ने हुन्छ। तर यहाँ मान्छेको नाम दिएको छ र क्यास अथवा चेक केही पनि लेखेको छैन भने यो के हो उधारोमा हामीले के गरेका हौँ बेचेका हौँ। अब उधारोमा बेच्ने बित्तिकै हामीलाई पैसा त आउँदैन, हामीलाई पैसा आउँछ आउँदैन भनेपछि विद्यार्थी मित्रहरू यो मोहन भनेको अब के हुन्छ, मोहन भनेको त यो व्यक्ति हो। अब यहाँ पर्सनल अकाउन्टको रुल लगाइदिनु होला। मोहन भनेको रिसिभर हो, मोहन भनेको के हो रिसिभर हो। रिसिभरलाई हामी के गर्छौँ डेबिट गर्छौँ। ल लेख्नु होला मोहन्स अकाउन्ट डेबिट। अब विद्यार्थी मित्रहरू बिजनेसबाट के जाने भयो गुड्स जाने भयो है। अब गुड्स भनेको एसेट हो, एसेट भन्ने बित्तिकै रियल अकाउन्टमा पर्छ। अब रियल अकाउन्टमा के हो व्हाट गोज आउट क्रेडिट हो, गुड्स क्रेडिट हो। तर विद्यार्थी मित्रहरू हामी यहाँ गुड्स लेख्दैनौँ, गुड्सको ठाउँमा के लेख्छौँ सेल्स लेख्छौँ। अब अलिकति स्पेस छोडेर हामी के लेख्छौँ टु सेल्स अकाउन्ट लेख्छौँ। यदि हामीले यो पर्चेजमा पनि गुड्स र सेल्समा पनि गुड्स लेख्यो भने के हुन्छ भन्दाखेरि हामीले यो लेजर अकाउन्ट बनाउँदाखेरि अब के हुन्छ कति पर्चेज गरे हो कति सेल्स गरे त्यो थाहा हुँदैन। यदि हामीले गुड्स अकाउन्ट बनाएर गुड्सको खाता बनाएर त्यहाँ रेकर्ड गर्यो भने कति बिक्री गरे हो कति खरिद गरे त्यो थाहा हुँदैन। त्यही भएर हामीले के गर्नुपर्ने हुन्छ खरिद गरेको छुट्टै खाता तयार पार्नुपर्ने हुन्छ र बिक्री गरेको सेल्स गरेको छुट्टै खाता तयार पार्नुपर्ने हुन्छ। त्यही भएर हामीले चाहिँ यहाँ जर्नल इन्ट्री बनाउँदाखेरि यो गुड्सको ठाउँमा के लेख्छौँ यदि पर्चेज गरेको छ भने पर्चेज लेख्छौँ र यो सेल्स गरेको छ भने हामी के लेख्छौँ सेल्स लेख्छौँ। ल अब तपाईँले यहाँ अमाउन्ट लेख्न सक्नुहुन्छ। कति छ अमाउन्ट 25,000। अब यहाँ पनि 25,000 लेख्नु पर्यो क्रेडिट साइडमा पनि 25,000। ल न्यारेसन लेखौँ त बिङ सोल्ड गुड्स टु मोहन। ल यो पनि सक्यो। अब थर्डमा जाउँ त। अब थर्डको क्वेसन के छ हेरौँ त गुड्स रिटर्न टु मनोहर ₹5,000। हामीले हेरौँ त यो आईमा चाहिँ यो अघिल्लो डेटमा चाहिँ मोहनबाट चाहिँ खरिद गरेका थियौँ 50,000 को सामान उधारोमा। अब यो थर्डको ट्रान्जेक्सनमा के भनेको छ गुड्स रिटर्न टु मनोहर। हामीले मनोहरलाई 5,000 बराबरको सामान के गर्यौँ रिटर्न गरिदियौँ। अघि मनोहर गिभर थियो, अब हामीले मनोहरलाई रिटर्न गर्दाखेरि मनोहर अब के हुने भयो रिसिभर हुने भयो। अब अघिको जर्नल इन्ट्रीलाई ठ्याक्क रिभर्स गरिदिनु। हेर्नुहोस् त यो मनोहरलाई अब डेबिटमा लेख्नु है, मनोहरलाई डेबिटमा लेख्नु। विद्यार्थी मित्रहरू अब हामीले खरिद गरेको सामान के हुने भयो फिर्ता जाने भयो। अब खरिद गरेको सामान फिर्ता जाने बित्तिकै त अब गुड्सलाई अब हामीले कहाँ लेख्नुपर्ने हुन्छ क्रेडिटमा लेख्नुपर्ने हुन्छ। तर गुड्स नलेखेर अब यो गुड्सको ठाउँमा हामी के लेख्छौँ पर्चेज रिटर्न अकाउन्ट लेख्छौँ। ठ्याक्कै यसलाई रिभर्स गरिदिने हो। तपाईँले मनोहर अकाउन्ट डेबिट लेख्ने र पर्चेजलाई क्रेडिटमा लेख्ने र त्यहाँ एउटा वर्ड पनि थपिदिने रिटर्न। अब तपाईँले पर्चेज रिटर्नको ठाउँमा रिटर्न आउटवार्ड लेख्न पनि सक्नुहुन्छ। अब यसको जर्नल इन्ट्री के हुन्छ मनोहर अकाउन्ट डेबिट, मनोहर्स अकाउन्ट डेबिट। अब मनोहर रिसिभर भयो, उसले सामान प्राप्त गर्यो। अब अलिकति स्पेस छोडौँ टु। अब गुड्स गयो होइन, हामीले जुन किनेको गुड्स गयो, किनेको गुड्स जानेलाई हामी के भनिन्छ पर्चेज रिटर्न। के भन्छौँ पर्चेज रिटर्न। ल पर्चेज रिटर्न अकाउन्ट अथवा तपाईँले यहाँ चाहिँ रिटर्न आउटवार्ड पर्चेज रिटर्न नलेखेर रिटर्न आउटवार्ड अकाउन्ट पनि लेख्न सक्नुहुन्छ। तर दुईटै चाहिँ नलेख्नु होला है। यो दुईटा मध्ये एउटा लेख्नु होला, कि त पर्चेज रिटर्न अकाउन्ट लेख्नु होला कि त रिटर्न आउटवार्ड अकाउन्ट लेख्नु होला। अब अमाउन्ट लेखौँ त यहाँ 5,000 डेबिटमा लेखौँ 5,000। अब क्रेडिटमा पनि 5,000 लेखौँ त 5,000। ल न्यारेसन लेखौँ बिङ गुड्स रिटर्न टु मनोहर। ल यो पनि सक्यो। अब विद्यार्थी मित्रहरू हामी अर्को लास्ट ट्रान्जेक्सनमा जाउँ त आइबीमा। ल क्यास पेड टु मनोहर ₹42,000 इन फुल सेटलमेन्ट। अब तपाईँले के बुझ्नु पर्यो फुल सेटलमेन्ट भन्ने बित्तिकै यहाँ डिस्काउन्टको यो डिस्काउन्टको केस हो भन्ने बुझ्नु पर्यो। यहाँ डिस्काउन्ट छ भन्ने बुझ्नु पर्यो है। फुल सेटलमेन्ट भन्ने बित्तिकै यहाँ डिस्काउन्ट छ भन्ने बुझ्नु पर्यो। अब विद्यार्थी मित्रहरू तपाईँले मनोहरसँग चाहिँ दुईचोटि ट्रान्जेक्सन गर्नुभएको रहेछ। हेर्नुहोस् त यहाँ आईमा यहाँ तपाईँले चाहिँ एकचोटि ट्रान्जेक्सन गर्नुभएको छ र
ट्रिपल आईमा चाहिँ अर्कोचोटि ट्रान्जेक्सन भएको छ। अब यहाँ पहिला सुरुमा हेरौँ त मनोहरबाट हामीले पर्चेज गऱ्यौँ 50,000 को सामान है, उधारोमा खरिद गऱ्यौँ र अर्को डेटमा हामीले मनोहरलाई 5,000 को सामान रिटर्न गरिदिएका थियौँ। भनेपछि अब मनोहरलाई दिनुपर्ने रकम कति थियो? 45,000। कति थियो? 45,000। तर अब मनोहरलाई हामीले कति दियौँ त? 42,000 दियौँ। भनेपछि मनोहरबाट हामीले कति डिस्काउन्ट रिसिभ गऱ्यौँ त? 3,000 डिस्काउन्ट रिसिभ गऱ्यौँ। भनेपछि विद्यार्थी मित्रहरू यो तीनवटा आई, ट्रिपल आई यो सबै तीनवटा सिम्पल जर्नल इन्ट्रिजको ट्रान्जेक्सन हो र यो आइभीको चाहिँ यो कम्पाउन्ड जर्नल इन्ट्रीको ट्रान्जेक्सन हो। किन भन्दाखेरि यहाँ तपाईँले दुईवटा क्रेडिट र एउटा डेबिट लेख्नुपर्ने हुन्छ। ल अब यसको जर्नल इन्ट्री बनाउनतिर लागौँ त। अब विद्यार्थी मित्रहरू हामीले क्यास पेड गर्ने बित्तिकै यो मनोहरले के गर्छ? यो क्यास रिसिभ गर्छ। अब मनोहरलाई हामीले के गर्नुपर्ने हुन्छ? डेबिट गर्नुपर्ने हुन्छ यो पर्सनल रुलको अनुसार। ल लेखौँ त मनोहर्स अकाउन्ट डेबिट। अब मनोहरलाई हामीले तिर्नुपर्ने चाहिँ कति हो त? यहाँ लेख्ने हो। तिर्नुपर्ने भनेको त 45,000 हो। कति हो? 45,000। अब कसरी आयो 45,000? मैले यहाँ भनिसकेको छु। यो 50,000बाट 5,000 डिडक्ट गरेपछि 45,000 आयो। हेर्नुहोस् त तपाईँले सुरुमा चाहिँ मनोहरबाट चाहिँ 50,000 को सामान उधारोमा किन्नु भएको थियो र पछि अर्को डेटमा चाहिँ 5,000 को सामान चाहिँ तपाईँले रिटर्न गरिदिनु भएको थियो। अब तपाईँले तिर्नुपर्ने पैसा भनेको 45,000 हो मनोहरलाई। तर एक्चुअली तपाईँले कति पेड गर्नुभयो? 42,000। भनेपछि क्यास चाहिँ कति गयो त? 42,000। भनेपछि क्यास भनेको रियल अकाउन्ट हो हैन। रियल अकाउन्टको रुल लगाइदिनु। व्हाट गोज आउट? क्रेडिट। भनेपछि अलिकति स्पेस छोडौँ। टु क्यास अकाउन्ट लेखौँ। टु क्यास अकाउन्ट कति हो? यहाँ क्रेडिटमा लेखौँ 42,000। 42,000। अब विद्यार्थी मित्रहरू यो डिस्काउन्ट भनेको त हाम्रो लागि के भयो? यो त गेन भयो, प्रॉफिट भयो। भनेपछि अब प्रॉफिटलाई हामी के लेख्छौँ? नोमिनल अकाउन्टको रुल अन्तर्गत यसलाई क्रेडिटमा लेख्छौँ। अब तपाईँले एउटा यस्तो बुझ्दा पनि हुन्छ यो क्यास जता छ त्यो डिस्काउन्ट पनि त्यतै हुन्छ है। तपाईँले यति बुझ्दा हुन्छ क्यास डेबिटमा लेख्नुभयो भने डिस्काउन्ट पनि डेबिटमा हुन्छ, क्यास क्रेडिटमा छ भने डिस्काउन्ट पनि क्रेडिटमा हुन्छ। यदि रुल लगाउनु भयो भने यो नोमिनल अकाउन्ट भित्र पर्दछ। भनेपछि नोमिनल अकाउन्टको रुल के हो? अल इन्कम आर क्रेडिट। अब यो डिस्काउन्ट रिसिभ अकाउन्ट लेख्नु होला। टु डिस्काउन्ट रिसिभ अकाउन्ट कति? 3,000। त्यो 45,000बाट 42,000 डिडक्ट गरिदिनुहोस्। 3,000 आइहाल्यो। अब न्यारेसन लेखौँ त बिङ क्यास पेड टु मनोहर एन्ड रिसिभ डिस्काउन्ट। ल यति गरेपछि तपाईँको कति आउँछ? 2 मार्क्स आउने भयो। भनेपछि एउटा मिलाउनु भयो भने तपाईँले 0.5 पाउनुहुन्छ। दुईवटा मिलाउनु भयो भने 1 नम्बर आउँछ। तीनटा मिलाउनु भयो भने 1.5 आउँछ र 4वटा मिलाउनु भयो भने तपाईँले 2 मार्क्स ल्याउनुहुन्छ। अब यति गरेपछि अब मनोहरको खाता बनाउँ त विद्यार्थी मित्रहरू। मैले यहाँ मनोहरको खाता अलरेडी नै बनाइसकेको छु। हेर्नुहोस् त अब यो लेजर एकाउन्टको फर्मेट मैले अलरेडी नै बनाइसकेको छु। अब मनोहर खातामा चाहिँ यी ट्रान्जेक्सनहरूलाई अब हामी के गर्छौँ? रेकर्ड राख्दछौँ। अब हेरौँ त विद्यार्थी मित्रहरू यो फर्स्ट जर्नल इन्ट्रीमा मनोहर छ कि छैन? मनोहर छ कि छैन? यो फर्स्ट जर्नल इन्ट्रीमा छ। अब मनोहरलाई हामीले कहाँ लेखेका छौँ? क्रेडिटमा लेखेका छौँ। भनेपछि मनोहर अकाउन्टलाई हामीले यहाँ क्रेडिट गरेका छौँ। अब हामीले यो मनोहरको लेजर एकाउन्टमा पनि कहाँ रेकर्ड गर्नुपर्ने हुन्छ? क्रेडिटपट्टि रेकर्ड गर्नुपर्ने हुन्छ। हामीले जुन अकाउन्ट बनाउँदैछौँ त्यो अकाउन्ट जर्नलमा कहाँ छ त त्यो तपाईँले हेर्नुपर्ने हुन्छ। यदि त्यो अकाउन्ट जर्नलमा डेबिटमा छ भने तपाईँले डेबिटमै रेकर्ड गर्नुपर्ने हुन्छ, क्रेडिटमा छ भने तपाईँले क्रेडिटमा रेकर्ड गर्नुपर्ने हुन्छ। भनेपछि अब मनोहरको अकाउन्ट यहाँ क्रेडिटमा छ है। क्रेडिटमा भनेपछि तपाईँले क्रेडिटमा रेकर्ड गर्नु पर्यो। अमाउन्ट चाहिँ यो मनोहरको लेख्नु पर्यो। कति हो? 50,000। तर तपाईँले यो पर्टिकुलरमा चाहिँ यसको उल्टो अकाउन्टको नाम लेख्नु पर्यो। मनोहरको उल्टो अकाउन्ट भनेको पर्चेज अकाउन्ट हो। अब तपाईँले यहाँ के लेख्नु पर्यो? बाई पर्चेज अकाउन्ट लेख्नु पर्यो। पर्चेज अकाउन्ट। अब यो हामीले यो अकाउन्टको नाम लेख्नुभन्दा अगाडि बाई पनि लेख्नुपर्ने हुन्छ। ल लेख्नुहोस् यहाँ 50,000। अब अर्को हेरौँ त सेकेन्डमा मनोहर छ त छैन? भनेपछि यो रेकर्ड हुँदैन। अब थर्डमा जाउँ त मनोहर छ कि छैन? मनोहर छ। यहाँ मनोहर कहाँ छ? यहाँ मनोहर डेबिटमा छ। अघि क्रेडिटमा थियो, अब यहाँ डेबिटमा छ। यदि मनोहर डेबिटमा छ जर्नल इन्ट्रीमा भने हामीले लेजर अकाउन्टमा पनि कहाँ रेकर्ड गर्नुपर्ने हुन्छ? डेबिटमै लेख्नुपर्ने हुन्छ। डेबिटमै रेकर्ड गर्नुपर्ने हुन्छ। तर यसको उल्टो अकाउन्ट, यसको अपोजिट अकाउन्टको नाम चाहिँ हामीले पर्टिकुलरमा लेख्नुपर्ने हुन्छ। लेखौँ त यहाँ यसको उल्टो अकाउन्ट के छ? टु पर्चेज
रिटर्न अकाउन्ट अथवा तपाईँले टु रिटर्न आउटवर्ड भनेर लेख्न सक्नुहुन्छ। डेबिटमा चाहिँ हामीले सुरुमा 2 लेख्छौँ है 5000 यो पनि सक्यो। अब थर्डमा जाउँ त। अब थर्डमा तपाईँले यो मनोहरलाई कहाँ लेख्नु भएको छ डेबिट गर्नुभएको छ, डेबिटमा लेख्नु भएको छ। मनोहरलाई तपाईँले डेबिटमा लेख्नु भएको छ। अब हामीले यो लेजर एकाउन्टमा पनि मनोहरको लेजर एकाउन्टमा पनि हामीले कहाँ लेख्छौँ डेबिटमा लेख्छौँ है, डेबिटमा लेख्छौँ। अब यहाँ डेट दिएको छैन त्यही भएर मैले यहाँ डेट लेखिनँ है। यदि तपाईँलाई डेट दिएको हुन्थ्यो भने तपाईँले यहाँ डेट लेख्न सक्नुहुन्छ अथवा तपाईँले क्वेसन नम्बर लेख्दा पनि हुन्छ है। यहाँ तपाईँले यदि डेट दिएको छैन भने तपाईँले क्वेसन नम्बर लेख्दा पनि हुन्छ, यो आई यो III। अब अर्को हेरौँ त मनोहर अकाउन्ट हामीले डेबिट गरेका छौँ आइबीमा। अब यसलाई हामी कहाँ लेख्छौँ डेबिटमा लेख्छौँ, तर यसको उल्टो त्यसको अपोजिट अकाउन्टको नाम हामी यहाँ लेख्छौँ। यसको अपोजिट अकाउन्ट 2 वटा छ, मनोहरको अपोजिट अकाउन्ट 2 वटा छ, एउटा क्यास एउटा डिस्काउन्ट। अब हामी यहाँ के लेख्छौँ टु क्यास अकाउन्ट टु डिस्काउन्ट रिसिभ्ड अकाउन्ट। अब विद्यार्थी मित्रहरू अमाउन्ट चाहिँ कुन लेख्ने त? अधिकांश विद्यार्थीहरूले यो 45,000 लेखिदिन्छ है दुवै ठाउँमा। त्यस्तो गर्नुभयो भने त्यो बिग्रिन्छ। अब यो 2 वटा जोडेर यो 2 वटा अकाउन्टको अमाउन्ट जोडेर चाहिँ 45,000 हुनुपर्छ। भनेपछि यसको चाहिँ क्यासको कति छ इन्डिभिजुअल अमाउन्ट 42,000, डिस्काउन्ट रिसिभको कति छ 3,000। तपाईँले यही लेख्नु होला 42,000 र डिस्काउन्टको कति 3,000। ल यो तपाईँले यहाँ अब क्वेसन नम्बर लेखिदिन सक्नुहुन्छ। यदि डेट दिएको छ भने तपाईँले डेट लेख्न सक्नुहुन्छ। ल यो सक्यो। अब तपाईँले के गर्नु पर्यो यो डेबिट र क्रेडिट कम्पेयर गर्नु पर्यो। अब यो यहाँ जोड्यो भने 50,000 आउँछ, यहाँ पनि तपाईँको के हुन्छ 50,000 आउँछ। यो सेटल गरिएको छ। यदि सेटल गरिएको छ भने यो इक्वल हुन्छ, सक्यो, खाता बन्द भयो। अब यहाँ तपाईँले टोटल लेख्नुहोस्, यहाँ टोटल लेख्नुहोस्। अब यो खाता के भयो बन्द भयो। ल अब यसलाई डबल अन्डरलाइन गरिदिनुहोस् र यता पनि तपाईँले डबल अन्डरलाइन गरिदिनुहोस्। अब यदि सेटल गरिएको छैन भने चाहिँ तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ, जुन साइडमा थोरै देखिन्छ त्यसमा तपाईँले थप्नुपर्ने हुन्छ है। अब यदि डेबिट साइडमा थोरै भयो भने तपाईँले टु ब्यालेन्स सिडी भनेर थप्नुपर्ने हुन्छ। क्रेडिट साइडमा थोरै भयो भने तपाईँले बाई ब्यालेन्स सिडी भनेर थप्नुपर्ने हुन्छ। र यो थपेकोलाई चाहिँ तलपट्टि तपाईँले के गर्नुपर्ने हुन्छ सार्नुपर्ने हुन्छ। यदि क्रेडिटमा थप्नुभयो भने तपाईँले डेबिटमा लेख्नुपर्ने हुन्छ, डेबिटमा थप्नुभयो भने क्रेडिटमा तपाईँले के भनेर लेख्नुपर्ने हुन्छ ब्यालेन्स बिडी भनेर लेख्नुपर्ने हुन्छ। हस्त विद्यार्थी मित्रहरू आजको भिडियो तपाईँलाई कस्तो लाग्यो लाइक कमेन्ट सेयर गर्न नबिर्सनु होला। धन्यवाद।